युसो चौबिस युसुको विदाईको पछिल्लो उपदेश तब यसुले इजरायलीहरूका सबै कुललाई सकेममा जम्मा गरेर इजरायलका धर्मगुरुहरू कुल नायकहरू न्यायकर्ताहरू र अधिकारीहरूलाई बोलाए र तिनीहरूलाई आफैले परमेश्वरको सामु हाजिर गराए यसुले सबै मानिसहरूलाई भने परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ उहिले अब्राहम र नावरका बुवा तेह्र तिमीहरूका पिता पुर्खाहरू यो ब्रिटिस नदी पारी बस्थे र तिनीहरूले अरू देवताहरू पुज्दथे तर मैले तिमीहरूका पुर्खा अब्राहमलाई यो ब्रिटिस नदी पहाडीबाट ल्याएँ र त्यसलाई कना देशका चारै दिशामा डो दो, डोर्याएँ र त्यसका सन्तान वृद्धि गरेँ मैले त्यसलाई इसाक दिएँ फेरि मैले इसाकलाई याकुब र इसाब दिएँ अनि मैले इसाबलाई त्यसका अधिकारको निम्ति शैरको पहाडी देश दिएँ दे। तर याकुब र त्यसका छोराछोरी चाहिँ मिश्र देशतिर दे गएँ तब मैले मसाराहरूलाई पठाएर त्यहाँ मैले गरेको कामद्वारा मिश्र देशमा विपत्ति पठाएँ र पछिबाट मैले तिमीहरूलाई निकालेर ल्याएँ जब मैले तिमीहरूका पुर्खाहरूलाई मिश्र देशबाट निकालेर ल्याएँ तिमीहरू समुद्रसम्म आइपुग्यौ र मिश्रीहरूले तिमीहरूका पिता पुर्खालाई रथ र घोडीहरूसहित लाल समुद्रमा खेदेर आए तर तिनीहरूले परमप्रभुलाई पुकारा गरे अनि उहाँले तिमीहरू र मिश्र देशवासीहरूका बिचमा अन्धकार पारेर उनीहरू माथि समुद्र फर्काए उनीहरूलाई डुबाइदिनु भयो मैले मिश्र देशमा के गरेँ सो तिमीहरूले आफ्नो आँखाले देख्यौ तब तिमीहरू धेरै दिनसम्म उजाड स्थानमा रह्यौ मैले तिमीहरूलाई एर्दन को पूर्वपट्टि बस्ने एमओरीहरूको देशमा ल्याएँ उनीहरूले तिमीहरूसित लडाइँ गरे र मैले उनीहरूलाई तिमीहरूको हातमा पारिदिएँ र तिमीहरूले उनीहरूको देश अधिकार गऱ्यौ मैले उनीहरूलाई तिमीहरूका सामु नै नष्ट पारे तब मुहाको राजा सिपोरको छोरा बालाकले इजरायलीहरूसँग लडाइँ गर्यो अनि तिमीहरूलाई श्राप दिनलाई त्यसले बहोरको छोरा बालामलाई डाके पठायो तर बालामको प्रार्थना मैले सुनिनँ यसै कारण त्यसले त बारम्बार तिमीहरूलाई आशिष पो दियो यसरी मैले तिमीहरूलाई त्यसको हातबाट बचाएँ त्यसपछि तिमीहरू एर्दन तरेर एरियोमा आयो अनि एरियोका मानिसहरू हेमोरी परिचय कनानी हित्ती गिर्गासी हेब्बी र एबोसीहरूले तिमीहरूसित लडाइँ गरे तर मैले उनीहरूलाई तिमीहरूको हातमा सुम्पिदिएँ मैले तिमीहरूका अघि अघि एउटा अरिङ्गा पठाइदिए जसले उनीहरूलाई हेमोरीहरूका दुई राजाहरूलाई समेत तिमीहरूका सामान्यबाट धपायो त्यो तिमीहरूले आफ्नो दरबार र धनुले गरेनौ यसरी तिमीहरूले मेहनत नगरेकै देश तिमीहरू आफैले नबनाएको सहरहरू मैले तिमीहरूलाई दिए तिमीहरू तिनमा बस्दैछौ र आफैले नरोपेको दागबारी र भत्राचेपबारीमा फल तिमीहरू खाँदैछौ यस कारण अब परमप्रभुको भय मान र सारा विश्वस्तता साथ उहाँको सेवा गर तिमीहरूका पिता पुर्खाहरूले यो ब्रिटिज नदी पारी र मिश्र देशमा पुजेका देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले यो ब्रिटिज नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका यमोरीहरूको देवताहरू तर म र मेरो घरनाले परमप्रभुको सेवा सेवा गर्नेछौलाई नवीकरण गरियो तब मानिसहरूले भने हामीले परमप्रभुलाई त्यागेर अरू देवताहरूको पूजा गर्न नपरोस् किनभने परमप्रभु हाम्रो परमेश्वरले नै हामीलाई र हाम्रा पिता पुर्खाहरूलाई मिश्र देश दासत्वको घरबाट मुक्त गराएर ल्याउनु भएको हो र हाम्रा आँखाकै सामु त्यस्ता ठुला सरी कामहरू गर्नुभयो अनि हामी जहाँ गए तापनि जुन जातिहरूको बिचबाट हामी आए तापनि उहाँले हामीलाई रक्षा गर्नुभयो परमप्रभुले हाम्रो सामान्यबाट सबै जातिहरू परम जातिहरू यस देशमा बस्ने एमोरीहरूलाई समृद्ध पाउनुभयो यसकारण हामीहरू पनि परमप्रभुको सेवा गर्नेछौँ किनभने उहाँ नै हाम्रो परमेश्वर हुनुहुन्छ यसले मानिसहरूलाई भने तिमीहरूले परमप्रभुको सेवा गर्न सक्दैनौ किनकि भने उहाँ पवित्र परमेश्वर हुनुहुन्छ उहाँ डाह गर्ने परमेश्वर हुनुहुन्छ उहाँले तिमीहरूको अपराध र तिमीहरूको पाप क्षमा गर्नुहुने छैन तिमीहरूले परमप्रभुलाई त्यागेर पराई देवताहरूको पूजा गऱ्यौ भने ता अहिलेसम्म उहाँले तिमीहरूको हित गर्नु भए तापनि तिमीहरूको अहित गर्न उहाँ फर्कनुहुनेछ र तिमीहरूलाई रा भष्म पार्नुहुनेछ तर मानिसहरूले यसुलाई भने होइन हामी परमप्रभुको सेवा गर्नेछौँ तब यौसुले तिनीहरूलाई भने तिमीहरूले परमप्रभुको सेवा गर्ने निर्णय गरेर र तिमीहरू आफ्नो लागि आफै साक्षी भएका छौँ तिनीहरूले भने हामी साची छौँ यसोले भने यसकारण अब तिमीहरूसँग भएको पराई देवताहरूलाई मिल्काइदेऊ र तिमीहरूका मन परम प्रभु इसरायलका परमेश्वरतिर लगाऊ अनि मानिसहरूले यौसलाई भने परमप्रभु हाम्रो परमेश्वरको सेवा हामी गर्नेछौँ र उहाँकै वचन सुन्नेछौँ यहसुले त्यही दिन मानिसहरूसँग करार बाँधे मा र सेकेन्डमा तिनीहरूका निम्ति विधि र विधान बनाए यी सबै कुराहरू यसुले परमेश्वरको व्यवस्थाको पुस्तकमा लेखे अनि तिनले एउटा ठुलो ढुङ्गा लिएर परमप्रभुको पवित्र स्थान नेका रुखमुनि स्थापना गरे यौसले सबै मानिसहरूलाई भने हेर यो ढुङ्गा हाम्रो विरुद्धमा साक्ष किनकि परमप्रभुले हामीलाई भन्नुभएका सबै कुरा यसले सुनेको छ तिमीहरू आफ्नो परमेश्वरप्रति अविश्वासी भयो भने त्यो तिमीहरूको विरुद्धमा साठी हुनेछ यसरी यसुले तिनीहरूलाई तिनीहरूका आफ्नो अधिकारको जग्गामा पठाइदिए यहोसु र हेलाचारको मृत्यु यी कुराहरू परमप्रभुको दास नुनका छोरा यहोसु एक सय दस वर्षको उमेरमा मरे अनि तिनीहरूले तिनलाई घास टाँडाको उत्तरपट्टि एफ्राइमको पहाडी देशको तिम्नत सेर तिनको आफ्नै अधिकारको साथभित्र गाडे यसुको जीवनभरि र यसु मरेपछि बाँचेका र परमप्रभुले इजरायलको निम्ति गर्नुभएका सबै कार्यको विषय थाहा पाएका धर्मगुरुहरूका जीवनभरि पनि इसरायलीहरूले परमप्रभुकै सेवा गरे इजरायलीहरूले मिश्र देशबाट ल्याएका युसेफका अस्ति सकेमका बुवा हमो का छोराहरूसित याकुबले एक सय चाँदीको टुक्रामा सकेममा किनेको एक टुक्रा जग्गामा गाडे त्यो ठाउँ युसेफका सन्तानको अधिकारमा पर्यो अनि हारुनको छोरा एलाजार पनि मरे र तिनका छोरा पिन्हासलाई इफ्राइमको पहाडी देशमा दिएको गिवामा तिनीहरूले तिनलाई गाडे